नमस्ते सबैजनालाई। आज अन्नपूर्ण हाम्रो ब्याकग्राउन्डमा छ, खतरा दिन छ, सबै क्लियर छ, जुन पनि यता देखिएको छ हैन। अब यस्तो बेलामा भिडियो बनाउनुपर्छ। फङ्सन्सको सेकेन्ड भिडियो, फङ्सन सिरिजको सेकेन्ड भिडियो। आजको भिडियो चाहिँ हाउ टु ग्राफ फङ्सन्स हो। अब फङ्सन्सको बारेमा अलिकति मसिनलाई बाट लिङ्क गराएपछि अब यसलाई ग्राफ गर्ने कसरी भन्ने कुरा जान्ने एकदम इम्पोर्टेन्ट छ। अब के गर्नुपर्छ भन्दा सुरुमा ग्राफ भन्नाले के हो भन्दा चाहिँ ग्राफ भनेको चाहिँ इज द सिस्टमेटिक रिप्रेजेन्टेसन अफ डाटा। अब डाटालाई रिप्रेजेन्टेसन गर्ने जसले गर्दा चाहिँ हामीले अझै नयाँ इन्फर्मेसनहरू पाउन सक्छौँ। अब के भन्यो यो सपोज तपाईँले चाहिँ आफ्नो गाउँ जानुभयो, गाउँ जान 4 घन्टा लाग्यो। आफ्नो सिटी एरियाबाट हल्का रिक्रिएसनको लागि चाहिँ तपाईँ आफ्नो गाउँ जानु होइन। अनि गाउँ गएर चाहिँ ठ्याक्कै जाँदाखेरि अलिक टाइम लाउने, अफरोड अलिक टाढा सहरबाट है। अनि गाउँ गएपछि चाहिँ ठ्याक्कै एउटा कोभिड केस देख्यो क्या। अब कोभिड केस देखेपछि अब गाउँमा ठ्याक्कै आफू आउने, कोभिड केस नै देख्ने, ब्याड डे टाइपको भयो। अनि कोभिड केस बढेपछि अब जाला नि भनेर एउटा मात्रै त केही नहोला नि भनेर है, जस आफू चाहिँ सेल्फ प्रोटेक्टेड भएर बस्नु भएन। अब सुरुको दिनमा एउटा कोभिड केस देख्यो, सेकेन्ड दिनमा 2टा कोभिड केस देख्यो, थर्ड दिनमा 4वटा कोभिड केस देख्यो, बनाइदिनु न। अनि फोर्थ डेमा जस्ट इमेजिन अलिक नराम्रो सिनारी हो, तर फोर्थ डेमा त्यस्तै 8वटा केसेस त्यस्तरी थियो होइन। अब त्यसरी केसेसहरू बढ्दै गयो। अब यो केसेसहरू तपाईँले चाहिँ एउटा ग्राफ बनाउनु भयो कि अब यो कोभिड केसेसको। अब ग्राफ चाहिँ कसरी बनाउनु भयो भन्दा मार्कर, अब ग्राफ चाहिँ कसरी भयो, यस्तो गऱ्यो, यस्तरी भर्टिकल लाइनले चाहिँ ठ्याक्कै कोभिड केसेस देखाएन, कोभिड केसेस। अनि यस्तरी ठ्याक्कै यो भर्टिकल लाइनको होराइजेन्टल लाइन चाहिँ परपेन्डिकुलर होराइजेन्टल लाइन चाहिँ ठ्याक्कै यसले चाहिँ डेज सुरुको दिन, अब जस्तै यो 0 दिन भयो मतलब भएन, फर्स्ट डे अनि यसले सेकेन्ड डे अनि यसले थर्ड डे अनि यसले फोर्थ डे अनि यसले फिफ्थ डे गरेर अनि 6th डे गरेर देखायो होइन। अनि माथिको कोड चाहिँ ल राम्रो छ, परपेन्डिकुलर देखिन्छ ल। अब यो होराइजेन्टल लाइनको यो डेजको चाहिँ यो फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे, फोर्थ डे, फिफ्थ डे। यो भर्टिकल लाइनको चाहिँ यो एउटा केस, 2टा केस, 3टा केसेस, 4टा केसेस है। अब सुरुको दिनमा हाम्रो कतिवटा केसेस थियो अरे, सुरुको दिनमा एउटा केस थियो होइन। अब सुरुको दिनमा ठ्याक्कै भनेपछि यो होराइजेन्टल लेन्थले चाहिँ 1 डे देखाउने भयो। अब लेन्थ एउटा खा, त्यसले चाहिँ 1 डे देखाउने भयो। अब यो भर्टिकल लेन्थ, यो ठ्याक्कै यो 1 भर्टिकल लेन्थले चाहिँ ठ्याक्कै एउटा केस भनेर देखायो भनेपछि यो ठ्याक्कै यो पोइन्टले चाहिँ यहाँ भएको यो पोइन्टले चाहिँ 1 दिनमा एउटा केस भनेर देखायो कि। अब त्यसै गरी दोस्रो दिनमा, सेकेन्ड डेमा 2टा केसेस थियो होइन भनेपछि अब यो 2 लेन्थको यो होराइजेन्टल लाइनको यो 2 लेन्थको होराइजेन्टल लाइन चाहिँ सेकेन्ड डे जनायो। अनि यो हल्का बाङ्गी हुनसक्छ है। अनि यो ठ्याक्कै तर स्ट्रेट हुनुपर्छ है यो। अनि यो ठ्याक्कै यो भर्टिकल लाइनको 2 लेन्थको भर्टिकल लाइनले चाहिँ ठ्याक्कै 2टा केस देखायो क्या भनेपछि यो पोइन्टले के देखाउने भयो, 2 दिनमा 2टा केसेस देखेछ। अनि सेकेन्ड डेमा 2टा केसेस देखेछ होइन। अनि यो थर्ड डेको चाहिँ, थर्ड डेमा कतिवटा केसेस थियो अरे, थर्ड डेमा 4 केसेस भनेपछि यो भनेको थर्ड डे भएन, यो लेन्थले थर्ड डे देखाएको गर्दैन यो लेन्थले। अब यो थर्ड डेमा 4वटा केसेस है,
थर्ड डेमा 4 वटा केसेस चाहिँ 4 वटा अब यो 4 वटा केसेसबाट 4 वटा गर्छु है। अब ठ्याक्कै यो होराइजन्टल लेन्थले चाहिँ यतिले चाहिँ थर्ड डे देखाउने भयो। अनि यो ठ्याक्कै यहाँ यो र यो मिट गराइदिएपछि चाहिँ यसले चाहिँ यो भर्टिकल लेन्थले चाहिँ 4 वटा केसेस देखाउने भयो। अनि चाहिँ थर्ड डेमा 4 वटा केसेस, यो पोइन्टले चाहिँ थर्ड डेमा 4 वटा केसेस भनेर ल्यायो होइन। अब ठ्याक्कै फोर्थ डेमा ठ्याक्कै डबल भन्छ। फोर्थ डेमा 8 वटा केसेस दिएछ होइन। फोर्थ डेमा 8 वटा केसेस भनेपछि यत्रो डेन्जर जोस् यहाँ पुग्यो। फोर्थ डेमा भनेपछि जोस् यो भयो भनेपछि यसरी ग्राफ प्लट गरेँ होइन मैले। यसरी प्लट तपाईँले कि मैले तपाईँले यसरी ग्राफ प्लट गर्नुभयो होइन। अब ठ्याक्कै यो जस्तो कि हेरेर अब ठ्याक्कै यसलाई चाहिँ एकअर्कासँग चाहिँ यसरी यो इच पोइन्टहरू चाहिँ लेन्थ के अरे जोइन गरिदियो क्या लाइनले एउटा यस्तो अनि ठ्याक्कै यस्तो अनि ठ्याक्कै अनि ठ्याक्कै यस्तो ल। अब यसो हेर्दाखेरि त गएको यो 4 दिनमा गाउँमा बस्दाखेरि कोरोना केसेस त डेन्जर बढेछ भनिदियो नि त होइन। कोभिड केसेस त डेन्जर यस्तो सर झन् माथि माथि पुगेछ है। भनेपछि अब यो 4औं दिनपछि चाहिँ 5औं दिनमा 4औं दिनमा यत्रो देखेपछि चाहिँ 5औं दिनमा चाहिँ अरू चाहिँ एकदम उस्कन थाल्नु भयो कि प्रिकसन मेजर्सहरू सबलाई मास्क दिएर हुन्छ कि आफूले स्पोन्सरसिप दिएर हुन्छ कि कसरी हुन्छ सबैलाई अवेर गरेर तपाईँले चाहिँ यसलाई चाहिँ यो सपोज अब यो के अरे यो केसेसलाई चाहिँ 5th डेमा चाहिँ त्यसै 6 वटा केसेसमा समस्या हाल्नु भएन। यो भर्टिकल चाहिँ 6 वटा केसेससम्म जानुभयो। 6th अब त्यसपछि लाइन तान्दाखेरि फेरि यो लाइनले के देखाउँछ, यो लाइनले यो जोइन्ट लाइन्सले के देखाउँछ भन्दा चाहिँ भनेपछि मैले राम्रो गरेको छु, कोरोना केस घटेछ भन्ने चाहिँ 6th डेमा 3वटा केसेस दियो अरे। 6th डेमा यो पोइन्टले चाहिँ 6th डेमा 3वटा केसेस देखाएर हुन्छ। अनि 7th डेमा चाहिँ 7th डेमा चाहिँ 0 केसेस भन्छ यताबाट सन। यसरी चाहिँ तपाईँले चाहिँ गाउँमा चाहिँ कोभिड मुक्त गर्नुभएछ अरे। अब कसरी गऱ्यो भन्दा अब धेरै कुराहरू हुन्छ, बाटो बन्द गरेर होइन, गाउँमा नि लकडाउन गरेर बाहिरको मान्छेहरूलाई आउन नदिएर, बाहिरको मान्छेहरू आउनु छ भने 14 दिन क्वारेन्टिन राखेर चाहिँ 7 डेजसम्म चाहिँ यस्तो 0सम्म हुँदैन। जस्ट सपोज म यसरी जसरी हामीले यो अब कोभिड केसेसको लागि यसरी ग्राफ गऱ्यौँ नि, हामीले त्यो म्याथमेटिकल फङ्सन्सहरू पनि त्यसरी ग्राफ गर्छौँ कि भन्नाले अब जस्तै गुगलमा अब कोभिड केसेस भनेर सर्च गऱ्यो भने चाहिँ यस्तै डाटामा देखाउँछ कि रिप्रेजेन्टेसन गर्छ कि भन्नाले यस्तो ग्राफ बनाएर रिप्रेजेन्ट गर्छ क्या। जस्तै नेपालको कोभिड केसेस भनेर अब ठ्याक्कै डेजहरू अनुसार यस्तो गरेर यस्तो लाइन चाहिँ यस्तो लाइन यस्तो ग्राफ चाहिँ हुन्छ है। त्यसले चाहिँ ठ्याक्कै अब रिप्रेजेन्टेसन पनि राम्रो भयो नि त होइन। के भइराख्यो भन्दा हामी थाहा भयो। 2nd डेमा 2वटा केसेस रहेछ होइन। 4th डेमा 8वटा केसेस रहेछ। 6th डेमा 3वटा केसेस रहेछ। अनि 7th डेमा 0वटा केसेस रहेछ। राम्रो भयो अब ठ्याक्कै यहाँ 4th डेसम्म चाहिँ के भयो थियो भन्दा 4th डेसम्म चाहिँ डेन्जर बढेर रहेछ कोरोना होइन। अनि 5th डे 6th डे 7th डेमा आएपछि चाहिँ घट्दै गएछ। यो पनि हेल्प गर्यो होइन। अनि तपाईँले चाहिँ अब 4th डेसम्म यस्तो इन्क्रिज भएको देखेर तपाईँले अलि एक्सन लिनुभयो, स्ट्रिक्ट एक्सन्सहरू लिनुभएछ होइन। यसरी चाहिँ जसरी हामीले योमा ग्राफ गऱ्यौँ नि, यो डाटा यो दिनको डाटा दिनमा कति धेरै कोभिड केसेस बढ्यो भने यसरी ग्राफ बनाएर यो ग्राफ गऱ्यो नि, प्लट गऱ्यो नि, यो डाटालाई रिप्रेजेन्ट गऱ्यो नि। अनि त्यसरी नै हामीले चाहिँ म्याथमेटिकल इक्वेसन जस्तै हाम्रो त्यो इक्वेसन इक्जाम्पल थियो नि, जस्तै f(x) = x + 2 थियो यहाँ। त्यसलाई पनि यसरी नै ग्राफ गर्नेछौँ। ओके अब रियल लाइफ एक्जाम्पल चाहिँ ठ्याक्कै यही कोभिड केसेस इन नेपाल होइन। अब यो होराइजेन्टल लाइनले चाहिँ डेज हाम्रो जसरी डेज रिप्रेजेन्ट गरेछ, अनि भर्टिकल लाइनले चाहिँ अब ठ्याक्कै
कोभिड केसेसहरू नम्बर अफ कोभिड केसेसलाई रिप्रेजेन्ट गरेर होइन जस्तै डिसेम्बर 21 त्यो भनेको हिजो भयो हिजो चाहिँ 252 केसेस रहेछ डिसेम्बर 21 अनि ठ्याक्कै नोभेम्बर 17 मा 363 केसेस रहेछ होइन अब ठ्याक्कै अहिले फेरि अलिअलि घटिरहेको रहेछ कोभिड केसेस भनेर यहाँबाट थाहा हुन सक्छ होइन अब जस्तै यो त यहाँ डेन्जर म्याक्सिमम छ नि जस्तै अप्रिल र जुलाई बिचमा यत्तिकै हेर्दै म्याक्सिमम रहेछ भने डेन्जर बढ्यो रहेछ भने वात्तै बढी हेर्नु त वात्तै बढेछ भनेर थाहा हुन्छ नि त थाहा भयो नि त यहीँबाट ग्राफबाट ठ्याक्कै पिकमा पुगेछ कि ठ्याक्कै 8865 केसेस रे त्यति बेला होइन ठ्याक्कै पहिलाको वर्षको अक्टोबरतिर भनेको दसैँतिर नि मजाले बढ्यो रहेछ दसैँ तिहारतिर नि मजाले 303,000 त्यसरी बढेको रहेछ अनि जुलाई र सेप्टेम्बर यो पालिको दसैँतिर नि होइन अगस्टतिर मजाले बढेको रहेछ भन्ने चाहिँ थाहा भयो कि यसरी ग्राफ यो चाहिँ एउटा रियल लाइफ एक्जाम्पलवाला हो यो ग्राफले कसरी हेल्प गर्छ हामीलाई डाटालाई रिप्रेजेन्ट गरेर हामीलाई कसरी सजिलो तरिकाले के भइरहेको भन्ने अब अहिले त घटिरहेको भन्ने थाहा भयो नि त अब हामी यो बेलाको स्टेज यो बेलाको डेजतिर थियो भने टाइम ट्राभल गरेर नेपालीको डेजतिर आयो भए उही भनेपछि उही डेन्जर बढेर अब यहाँ यो हामी 5 मेमा थियौँ भने 2021को ठ्याक्कै उही डेन्जर कोभिड बढेर चाहिँ यार भने त्यस्तो एउटा एक किसिमको थाहा हुन्थ्यो नि त अनि त्यसरी एकदम ग्राफले चाहिँ एकदम यसरी यो ग्राफ चाहिँ एकदम हेल्पफुल हुन्छ So enough of this practical application अब चाहिँ म्याथमेटिकल फङ्सनको ग्राफ चाहिँ कस्तो हुँदो रहेछ भन्ने है अब चाहिँ f of x is equals to x plus 2 यो भनेको f फङ्सन अब यसको ब्र्याकेटभित्र x छ यो x ले चाहिँ इनपुट जनाउँछ होइन अनि यो x plus 2 चाहिँ आउटपुट भयो अनि x लाई यो इनपुटलाई 2 ले एड गर भनेको यो चाहिँ प्रोसेस भयो होइन अब हाम्रो इनपुट x हुन्छ सो फर्स्ट अफ अल वी निड टु राइट अब x भनेको हाम्रो इनपुट y भनेको हाम्रो आउटपुट और y f of x लाई y पनि हुन्छ हैन y भनेको आउटपुट हो या f of x is equals to y f of x भनेको र y भनेको एउटै भनिन्छ y भनेर सिम्पली आउटपुट हुन्छ जुन भनेको त f of x भनेको नि आउटपुट हो नि त त्यसकारण अब म जस f of x चाहिँ लेख्दिन न यस्तो गरे अलि यस्तो बक्स यस्तो लेखेन y सेन्टर भएन अब जस्तो यस्तो लेख्दैन अब ठ्याक्कै सुरुमा आउँछ f of x is equals to ल सुरुमा म x लाई 0 राख्छु हैन र x लाई 0 राख्दाखेरि y कति आउँछ y त 2 आउँछ आउटपुट 2 आउँछ अब मैले इनपुट भनेको x त्यसलाई 1 राखे अब 1 राख्दाखेरि y 3 आउँछ अब 2 राख्दाखेरि y 4 आउँछ हैन अब 3 राख्दाखेरि y 3 plus 2 भनेको 5 आउँछ अब म नेगेटिभ नम्बर्सहरु पनि राखे हैन लेट्स एड सम नेगेटिभ नम्बर्स एज वेल सो अब जस्तै -1 राख्दाखेरि 2 - 1 भनेको 1 हैन अब -2 राख्दाखेरि 0 आउँछ हैन अब त्यसै गरेर अब यो नम्बरहरु कति धेरै नम्बर इन्फाइनाइटली मेनी नम्बर्सहरु हुन्छ नि त अब जस्तै मैले फ्र्याक्सनहरु इन्क्लुड गरेको हैन यहाँ मैले इन्टिजर्सहरु मात्रै इन्क्लुड गरेको इरेशनल नम्बरहरु पनि इन्क्लुड गर्न मिल्छ मैले तर मैले इन्क्लुड गरेको छैन नि त सो अब यसलाई चाहिँ ग्राफ गरौँ अब ग्राफ गर्न चाहिँ म चाहिँ कम्प्युटर युज गर्छु ल्यापटप युज गर्छु है भन्नाले मसिन युज गर्छु ग्राफ त हामीले बच्चामा अब ग्राफमा गर्थ्यौँ के अरे तर अब चाहिँ ल्यापटपमै गर्नु पर्यो अब ल्यापटपमा चाहिँ GeoGebra युज गर्छु अनि GeoGebra विल बी भेरी GeoGebraले एकदम हेल्प गर्नेछ इफ यु आर इन्ट्रेस्टेड इन म्याथ एन्ड ग्राफिङ थिङ्सको लागि होइन अनि एनिमेसनहरूको लागि नि यहाँ visualize गर्न म्याथ visualize गर्न एकदमै हेल्पफुल हुन्छ so we will be going to www.geogebra.com thank you है यस्तो होला यस्तो हो कि के हो यस्तो तर GeoGebra क्लासिक हाल्ने आउँछ ल अब यो सबै ग्राफ अब यो चाहिँ ग्राफमा प्लट बनाउनु यसको ग्राफ बनाउनु फङ्सनको सो अब ग्राफ गर्ने बेला आयो हैन GeoGebraमा ग्राफ गर्छु भन्थे अब मैले इनपुटहरु चाहिँ ठ्याक्कै मैले
लिमिटेड लिएको थिएँ किनकि व्हाइट बोर्डमा सबै रियल नम्बरहरू हटाउन सक्दैन किनकि इन्फाइनाइटली मेनी हुन्छ होइन। अब त्यसको लागि चाहिँ अब त्यही भएर म चाहिँ मसिनले त धेरै सबै गर्न सक्छ नि त, इन्फाइनाइटली मेनी काम गर्न सक्दैन तर जियोस् एकदम धेरै काम गर्न सक्छ नि त, त्यही भएर जियोजेब्रा युज गर्न गइरहेको छु। अब GeoGebra.org/classic अनि मैले अझै एउटा स्ल्यास थपेको थिएँ, अझै एउटा स्ल्यास चाहिँ नरहेछ है। अब f(x) = x + 2 लाई प्लट गरौँ है त। अब फर्स्टमा मैले इनपुट के लिएको थियो भन्दा मैले 0 लिएको थिएँ। अब 0 हुँदाखेरि इनपुट 0 हुँदाखेरि आउटपुट 0 + 2 भनेको 2 हुन्छ होइन। अनि 1 इनपुट हुँदाखेरि आउटपुट चाहिँ 2 पछि के आउँछ 3 आउँछ। अनि 2 इनपुट हुँदाखेरि आउटपुट चाहिँ 4 हुँदो रहेछ। 3 इनपुट हुँदाखेरि आउटपुट चाहिँ 5 हुँदो रहेछ होइन। अब यो भन्दा 3 भन्दा माथिको म गएन, बढी नम्बरको गएन। अब 0 भन्दा तलको नम्बर -1 हुँदाखेरि चाहिँ आउटपुट चाहिँ 1 हुँदो रहेछ। -2 हुँदाखेरि आउटपुट चाहिँ 0 हुँदो रहेछ। यसले गर्दाखेरि मैले अब लिमिटेड नम्बर्स मात्रै लेख्नु त इनपुटलाई -2 -1 0 1 2 3 6वटा एलिमेन्ट्स मात्रै लेख्नु, 6वटा नम्बर्स मात्रै लेख्नु भनेपछि अब मैले सेट अफ अल रियल नम्बर्स इनपुटको हिसाबमा लिँदाखेरि के भन्दो रहेछ भन्दा चाहिँ त्यो हुँदाखेरि चाहिँ f(x) = x + 2 भनेर मैले लेखेँ। त्यो हुँदाखेरि चाहिँ एउटा स्ट्रेट लाइन भन्दो रहेछ। अब यो स्ट्रेट लाइन चाहिँ के भनेर बुझ्नु पऱ्यो भन्दा यो स्ट्रेट लाइन चाहिँ यो सेट अफ अल इन्फाइनाइट पोइन्ट्स यस्तो भित्र कति धेरै छ नि त। अब 0 देखि 1 सम्म 0 र 1 को इन्टरभलभित्र नि इन्फाइनाइटली मेनी नम्बर्स हुन्छ नि त। अनि त्यही भएर अब यस्तो सेट अफ अल पोइन्ट्स गुजुमुजुक्क पढ्दै जाँदाखेरि चाहिँ यस्तो एउटा स्ट्रेट लाइन बन्यो क्या। अब यस्तो स्ट्रेट लाइन किन बन्यो, यस्तो के हो, अब कुन फङ्सन्सहरूले स्ट्रेट लाइन बन्छ, कुन फङ्सन्सहरू यस्तो कर्भ बनाउँछ होइन, वेभ बनाउँछ, त्यस्तो कुराहरू पछि कुरा गरौँला। आजको लागि यति नै, धन्यवाद।